राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालका अध्यक्षजी हुनुहुन्छ हाम्रो स्क्रिनमा, यहाँ देख्न सक्नुहुन्छ। उहाँले यहाँ विशेष मिडिया आज यो प्रेस मिटको आयोजना गरेर राष्ट्रिय क्रिस्चियन महासङ्घको एउटा अति उत्तम निर्णय यहाँले प्रस्तुत गर्दै हुनुहुन्छ, सुनाउँदै हुनुहुन्छ। हामी त्यसको प्रतीक्षा गर्दैछौँ। हामीले जानेअनुसार उहाँले राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको अध्यक्ष पदबाट राजीनामा दिँदै हुनुहुन्छ भन्ने सुन्नमा आएको छ। उहाँले बाँकी कुरा अब हामीलाई मिडियाबाट जानकारी गराउनुहुनेछ। धन्यवाद छ। सम्पूर्ण विश्वमै रहेका नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनी र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा म राष्ट्रिय क्रिस्चियन महासङ्घको अध्यक्ष अहिले म राजीनामा गर्दैछु। यहाँहरू सम्पूर्णलाई चाहिँ हार्दिक जयमसी तथा नमस्कार भन्न चाहन्छु। राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको यो 2072मा जुन महाधिवेशनबाट मैले अध्यक्षको नेतृत्व सम्हाल्ने अवसर मैले पाएँ र अहिले 78 सालसम्म आइपुग्दाखेरि हामीले ऐतिहासिक एउटा चाहिँ महत्त्वपूर्ण ठुला निर्णयहरू हामीले चाहिँ लिन सफल भयौँ। विभिन्न समयमा क्रिसमसको सार्वजनिक छुट्टी र महासङ्घलाई अन्तर्राष्ट्रिय रूपमा विस्तार, साथै प्रदेश र जिल्लामा सङ्गठन विस्तार लगायतका हामीले चाहिँ उपलब्धिहरू गर्न सफल भयौँ र राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको जुन एउटा नेपाली क्रिस्चियन समुदायको राष्ट्रिय सरकारका विषयहरूलाई लिएर हामीले सरकारसँग विभिन्न खालका ध्यानाकर्षणका कार्यक्रमहरू सिर्जना गऱ्यौँ र महासङ्घलाई एउटा अस्तित्वमा हामीले ल्याउने काम गऱ्यौँ। त्यो अवसरमा मलाई साथ दिनुहुने सम्पूर्ण महासङ्घका पदाधिकारीहरू र तपाईँ मिडियाकर्मीहरू र विश्वमै रहेका नेपाली भाषी मण्डलीहरू मेरोलाई प्रार्थना गरिदिनु हुने दाजुभाइ दिदीबहिनीहरूलाई हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। र मैले महासङ्घको नेतृत्व गर्दा नेपाली क्रिस्चियन समुदायको एउटा स्वाभिमान र पहिचानको लागि जुन कामहरू मैले गरेँ र त्यो कामको लागि नेपाल सरकारसँग मैले निरन्तर रूपमा सम्पर्क समन्वय गर्दाखेरि क्रिस्चियन समुदायको समस्या त एउटा अत्यन्तै न्यून र न्यूनतम मानवाधिकारभित्र पर्ने कुराहरू मात्रै रहेछन्। आज देशका ठुला समस्याहरू जिउका त्यो रहेछन् र क्रिस्चियन समुदायको मृत्यु संस्कार जस्तो कुरा न्यूनतम कुरा रहेछ। धार्मिक सांस्कृतिक अधिकारभित्र पर्ने क्रिसमस इस्टरको सार्वजनिक बिदा न्यूनतम कुराहरू मात्र रहेछ। क्रिस्चियन समुदायको पवित्र धार्मिक स्थल गुठी न्यूनतम समस्या मात्र रहेछ। आज राजनीतिक पहुँच क्रिस्चियन समुदायको निर्माण गर्न सकेको अवस्थामा यी समस्याहरू केही पनि रहेनछ र महासङ्घकै उद्देश्य प्राप्ति गर्ने गरी मैले यो देशमा एउटा असल कुशल राजनीतिक टिमको आवश्यकता महसुस गरेँ र त्यो अवसरमा राजनीतिक रूपमा सक्रिय हुनको लागि यो महासङ्घको अध्यक्षबाट मैले महासङ्घको विधानअनुसार महासङ्घको सहअध्यक्ष डाक्टर फिलोमन छेत्री समक्ष आफ्नो राजीनामा मैले चाहिँ प्रस्तुत गरेको छु र म सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र निरन्तर प्रार्थना गर्नुहुने विश्वमै रहेका नेपाली भाषी मण्डलीका पास्टर अगुवा र विश्वासी तथा दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु र म राष्ट्रिय क्रिस्चियन महासङ्घको नेपालको अध्यक्ष पदबाट राजीनामा मैले हाम्रो महासङ्घको हाल कार्यवाहक अध्यक्ष डाक्टर फिलोमन छेत्री समक्ष प्रस्तुत गरिसकेको हुँदा सम्पूर्ण स्वदेश विदेशमा रहेका मेरा दाजुभाइ दिदीबहिनीहरूलाई यो सार्वजनिक रूपमा यो प्रेस विज्ञप्ति मार्फत म जानकारी गराउन चाहन्छु। मेरोलाई निरन्तर प्रार्थना गरिदिनु हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र यो विज्ञप्ति मार्फत अब म महासङ्घबाट स्वतन्त्र भएको र
म राजनीतिक रूपमा चाहिँ म सक्रिय हुने तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु र आउने दिनमा तपाईँहरू सबैको साथ सहयोग प्रार्थनाको लागि म निरन्तर अपेक्षा गर्दछु। धन्यवाद। हामीलाई केही प्रश्न पनि गर्न दिनुहुन्छ कि अनुमति दिनुभयो भने एकाएक हिजो मात्रै तपाईँको राष्ट्रिय कृषि महासङ्घ नेपालको केन्द्रीय कार्यकारिणी समितिको केन्द्रीय सदस्य भन्ने मिटिङले कार्यवाहक अध्यक्ष डाक्टर फिलिमन छेत्रीलाई दिनुभयो। तपाईँले के भन्नुभयो भने म राजीनामा दिँदिनँ, तर कार्यवाहक मैले उहाँलाई दिएँ, त्यो राजीनामा दिए सरह हो भनेर भन्नुभयो। त एकाएक एक रातमा त्यस्तो के परिवर्तन केले तपाईँ परिवर्तन हुनुभयो र एकाएक राजीनामा दिनुभयो तपाईँले? होइन, पहिला कुरो त मैले आज राजीनामा दिने म मानसिक रूपमा तयारी थिएँ। हिजो हाम्रो मिटिङमा हामीले एउटा चाहिँ कार्यवाहक दिने र कार्यवाहक दिइसकेपछि राजीनामा दिँदाखेरि चाहिँ त्यसको एउटा चाहिँ अर्थ हुन्छ। पहिल्यै राजीनामा दिँदा त्यो अन्यलतिर जान्छ। महासङ्घ जुन एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा एक खालको संरचना निर्माण गरिसकेको र नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र पहिचान त्यसले बोकिसकेको अवस्थामा महासङ्घलाई अन्यल नबनोस् भन्ने पहिला कुरा थियो। दोस्रो कुरा चाहिँ एनसिएफ र महासङ्घसँग हामीले लिखित रूपसित चाहिँ सहमति गरेर अब हामी कार्यान्वयन तर्फ जानुपर्छ र हामी कार्यगत एकता गरेर जानुपर्छ भन्ने बुँदा नम्बर 7 मा पनि एउटा प्रत्यक्ष रूपमा महासङ्घले कुनै पनि एउटा चाहिँ पदमा बसिरहेर काम गर्दा त्यो बुँदालाई पनि प्रभावित नहोस्, हाम्रो एकता अझै बलियो होस् र स्वदेश तथा नेपाली भाषीहरूको चाहनाको अझै सम्मान होस् र नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र पहिचानलाई सुनिश्चित गर्न सजिलो होस् भन्ने चाहिँ मैले देश विदेश रहेका मेरा सबै शुभचिन्तक आफन्तहरूसँग मैले चाहिँ सरसल्लाह लिएँ र म अब सक्रिय रूपमा पहिलो नेपाली क्रिस्चियन समुदायको अधिकारको लागि गर्छु। दोस्रो, यो देशका आम अन्यायमा परेका एउटा चाहिँ जो एउटा अन्यायमा परेका विभेदमा परेका समुदायको र अधिकारको पक्षमा म निरन्तर क्रियाशील रहन्छु र म नेपाल सरकारसँग भएको यो 3 बुँदा र 6 बुँदा सहमतिलाई म चाहिँ कार्यान्वयन गर्न नै मेरो पहिलो प्राथमिकता रहन्छ र यो देशको सार्वभौमता, यो देशको राष्ट्रियतालाई रक्षाको निम्ति अब मेरो यात्रा अगाडि बढ्नेछ। म सबै खालका अल्पसङ्ख्यक धार्मिक समुदायको, सबै खालका मानवाधिकारका पक्षधरहरूको पक्षमा म उभिनेछु र मैले तपाईँहरू सबैलाई म के जानकारी गराउन चाहन्छु भन्दाखेरि हामीले सामाजिक एकता पार्टी मेरै नेतृत्वमा दर्ता भइसकेको छ। यो विधिवत रूपले भोलि एउटा चाहिँ घोषणा सभा गर्ने भनिएको थियो। यो कारणवश हामीले अर्को हप्ताको मङ्गलबार चाहिँ 11 बजे कमलादेवी प्रज्ञा प्रतिष्ठानमै हामीले सारेका छौँ। यसमा पर्न गएको असरप्रति पनि म हार्दिक क्षमा गर्न चाहन्छु र त्यो घोषणा सभा लगायतका हाम्रा देशव्यापी रूपमा हाम्रा चाहिँ सङ्गठन विस्तारका कार्यक्रमहरू, चुनावी रणनीतिहरू बनाएर हामी अगाडि आउनेछौँ। त्यसमा तपाईँ सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनीहरूको साथ सहयोग, प्रार्थना, सहकार्यको म अपेक्षा गर्नेछु र झन् महासङ्घ बलियो हुनेछ, झन् महासङ्घको उचाइ माथि पुग्नेछ। महासङ्घले उठाएका मुद्दाहरू चाहिँ कार्यान्वयन अब हुनेछन् र एनसिएफसँगको एकता झन् मजबुत हुनेछ र हामी सम्पूर्ण नेपाली भाषी मण्डलीहरू चाहिँ अब हामी विभाजित भएर होइन, सबै एक भएर हामी परमेश्वरलाई महिमा दिनेछौँ र हाम्रो स्वाभिमान र पहिचानको लागि निरन्तर हामी अगाडि बढ्नेछौँ। धन्यवाद। बाइबलले भन्छ जसले आफूलाई हुच्याउन छ ऊ उच्च पारिनेछ। तपाईँले हिजोको एउटा बोली थियो, आज आएर फेरि अर्को तपाईँले जुन खालको एउटा उल्लेख आम नेपाली इसाई समुदाय देश विदेशबाट नेपाली क्रिस्चियनहरूले चाहेको उहाँको जनमत नै त्यही थियो कि अब उहाँ राजनीति गर्ने हो भने अध्यक्ष पदबाट महासङ्घ अध्यक्षबाट राजीनामा दिएर स्वतन्त्र हुनुपर्छ र सक्रिय राजनीतिमा जानुपर्छ भनेर जुन खालको उहाँहरूको आशय थियो तपाईँले पुरा गरिदिनु भयो। भनेपछि यहाँ चाहिँ परमेश्वरको वचन अनुसार प्रेरित भएर परमेश्वरले पवित्र आत्माले प्रेरणा दिएर यहाँले यो वचनको ख्याल गर्दै हुचिन खोज्नुभयो भन्ने बुझ्छौँ हामीले। अब यहाँ परमेश्वरले उच्च पार्नु हुनेछ। पहिला कुरो त म परमेश्वरलाई अत्यन्तै आदर गर्ने मान्छे हो र प्रभुलाई परमेश्वरको अगुवाई बिना, परमेश्वरको आवाज बिना म कुनै पनि काम गर्दिनँ
र परमेश्वरलाई पहिला कुरो धन्यवाद दिन चाहन्छु। हिजो महासङ्घमा थिएँ यही क्रिस्चियन समुदायको स्वाभिमान र पहिचानको लागि, सुझाव समितिमा थिएँ क्रिस्चियन समुदायकै स्वाभिमान र पहिचान अधिकारकै लागि। योभन्दा पहिला मैले जे गरेँ क्रिस्चियन समुदायकै स्वाभिमान र पहिचान अधिकारको लागि। आज विश्वमै रहेका मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरूले र नेपाली भाषी चर्चहरूले को जुन खालको चाहना पनि सिबी गहतराजलाई हामी सबै खालका समर्थन सहयोग र सहकार्य गर्न हामी सक्छौँ। तर पनि सिबी गहतराजको वरदान अनुसारले चाहिँ राजनीतिक रूपकै उहाँहरूले चाहिँ देख्न चाहेको हुनाले मैले जनमतको मैले कदर गरेँ पहिला कुरो। दोस्रो कुरो चाहिँ राष्ट्रिय क्रिस्चियन महासङ्घ एउटा नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र पहिचानसँग जोडिएको, अस्तित्वसँग जोडिएको संस्थालाई राजनीतिक रूपमा धमिलोपन नआओस् भनेर मैले यो समुदायको सम्मानको लागि पनि मैले आज यहाँले ठुलो सन्देश दिनुहुन्छ आम क्रिस्चियन समुदायलाई, समग्र नेपाली क्रिस्चियन समुदायलाई, देश विदेशमा भएका कतिले यो चिन्ता व्यक्त गरिराख्नु भएको थियो, निकै चासोको साथ हेरिराख्नु भएको थियो कि उहाँले हिजोसम्म प्रेस मिट गर्दाखेरि कार्यभाग अरूलाई दिने, अध्यक्ष पद छोड्न नचाहने, महासङ्घमा पनि अध्यक्ष रहने, पार्टीको पनि अध्यक्ष रहिरहने, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट बाँधिन्छ भन्ने कुराको प्रश्न थियो, जिज्ञासा थियो। तर आज तपाईँले यो निर्णय गरेर एउटा ठुलो निर्णय लिनुभयो, ठुलो त्याग गर्नुभयो। तपाईँलाई यत्रो 15-20 वर्षसम्म राष्ट्रिय क्रिस्चियन महासङ्घको कार्यकारिणी पदमा रहेर जसरी महासङ्घलाई एउटा उचाइमा लिनुभयो, अहिले फर्केर हेर्दाखेरि अब तपाईँ त्यहाँबाट त अफिसियल्ली अब लिगल्ली तपाईँले राजीनामा दिइसक्नुभयो। अब त महासङ्घमा तपाईँको कार्यकारिणी पद केही पनि रहन्न, सदस्य रहनु होला। तपाईँ के छ अब त्यसमा तपाईँले भन्नुपर्ने? अनि पहिला कुरो त के छ भने ठुलै निर्णय गर्नुभयो यहाँले। पहिला कुरो त के छ भन्दा मैले जुन काम गरेँ प्रभुकै निम्ति गरेँ, समुदायकै निम्ति गरेँ। आज म व्यक्तिगत रूपमा सिबी गहतराज होचिने, अल्किने अथवा चाहिँ मेरो उचाइ कम हुने कुरो म सरकार राख्दिनँ। मैले गरेको निर्णय क्रिस्चियन समुदायको स्वाभिमान बढ्छ कि बढ्दैन, मैले गरेको निर्णयले परमेश्वरलाई चाहिँ महिमा हुन्छ कि हुँदैन, आदर हुन्छ कि हुँदैन भन्ने नै मेरो चाहिँ सर्वोपरि हुन आउँछ। मेरो लागि प्रभुले नै मलाई महासङ्घको अध्यक्ष बनाउनु भयो। प्रभुले नै मलाई तपाईँको चाहिँ अन्य अहिले म सामाजिक एकता पार्टीको अध्यक्ष भएको छु र मैले जहाँ रहन्छु प्रभुलाई नै आदर पुग्ने काम गर्छु, समुदायलाई नै उचाल्ने काम गर्छु, समुदायकै स्वाभिमान र पहिचानको लागि म काम गर्छु। एक समय यहाँले त्यतिखेर सायद राष्ट्रिय क्रिस्चियन महासङ्घको महासचिव हुँदाखेरि नै यहाँले चाहिँ म अब राजनीति गर्दिनँ, म राजनीतिबाट अलग रहेर क्रिस्चियन समुदायको हक अधिकारको लागि म लड्छु होइन, अनि राज्यसँग म यहाँ चाहिँ पहल गर्छु भनेर जुन प्रतिबद्धतासहित लाग्नुभएको थियो। अब केही वर्षहरूमा चाहिँ यहाँ फेरि राजनीतिमै जानुपर्ने रहेछ भनेर चाहिँ के आधारले तपाईँको यो मनस्थिति चाहिँ बनाउनु भयो? पहिला कुरो त के हो भन्दा यो म त्यतिखेर पनि एउटा महासङ्घको अथवा नयाँ संविधान क्रिस्चियन सुझाव समितिको महासचिव जस्तो गरिमामय पदमा बसेर यो सुझाव समिति हुँदै महासङ्घमा रहेर हाम्रो मुद्दाहरूलाई चाहिँ टुङ्गोमा पुर्याउन सकिन्छ भनेर म लागेको थिएँ। र म भन्दैछु त्यतिखेर नि किन भन्दाखेरि महासङ्घको गठन भइसकेपछि यो महासङ्घको धार्मिक संस्थाले नै यो मुद्दाहरू हल गर्न बल पुग्छ र त्यसलाई चाहिँ मैले शुद्ध राखौँ, राजनीति र त्यसमा नमुसौँ भनेर मैले चाहिँ राजनीति म कहिले पनि गर्दिनँ भन्ने मैले निर्णय गरेको थिएँ। मैले धेरै ठाउँ बोलेको पनि छु कि राजनीतिबाट म 50 हात टाढा छु, मलाई राजनीतिक रूपमा चाहिँ मलाई नगरिदिनुहोस् भनेको थिएँ। मलाई आएको थियो, मलाई अहिले देखिएका ठुला 3 दलहरूबाट सम्मानजनक ठाउँहरूमा चाहिँ मलाई पार्टीमा अफर पनि आएका थिए। चाहेको भए मैले राजनीतिक दल पहिला खोल्न पनि सक्थेँ, तर ती सबै कुरालाई मैले चाहिँ किन गरिनँ भन्दा मैले यो समुदायको एउटा चाहिँ नेतृत्व गरेको व्यक्तिले पार्टीमा एउटा चाहिँ कुनै पनि नकारात्मक छाप नलागोस् भन्ने हिसाबले मैले महासङ्घको अध्यक्ष रहेर मैले पार्टीमा गरिनँ। तर अहिले आएर यो मुद्दाहरू राजनीतिक पहुँच बिना हामीले जति पनि 15 वर्षसम्म ज्ञापन पत्र बुझाउने, भेटघाट गर्ने, पार्टीहरूसँग लबिङ गर्ने सबै कुरो किन गऱ्यौँ भन्दाखेरि त यो हाम्रै समस्याको लागि पुग्नुपर्ने त आखिर राजनीतिक ठाउँमै रहेछ नि त। अनि सबै नीतिको माउ नीति चाहिँ राजनीति रहेछ। अनि हाम्रो समस्या राजनीति बिना, राजनीति शक्ति बिना हाम्रो समस्या समाधान हुँदो रहन्छ। पहिला कुरो देशको कुरा चाहिँ जब क्रिस्चियनले राजनीति गर्छ, राजनीति भन्नाले राज्यको नीति नियम सञ्चालन गर्ने विधि वा सञ्चालन गर्नु हो।
जब क्रिस्चियनले राजनीति गर्छ, विकसित देशहरूमा जब क्रिस्चियनको हातमा देश पर्छ अनि मात्रै देश चाहिँ इतिहासमा चाहिँ बदलिएका छन्। तपाईँले कोरियाको इतिहास हेर्न सक्नुहुन्छ, युकेको इतिहास तपाईँले हेर्न सक्नुहुन्छ। अब यो देशलाई समृद्ध बनाउन, यो देशका सबै खालका विभेदहरूको अन्त्य गरेर समतामूलक समाजको निर्माण गर्नको लागि पनि हामीले नेतृत्व दिनुपर्छ र राजनीति गर्नुपर्छ भन्ने म निष्कर्षमा पुगेँ। र म अहिले त्यो विगतमा भनेका मैले राजनीति गर्दिनँ भन्ने बेलाको अवस्थामा म सुझाव समितिको महासचिव थिएँ। त्यो बेला पनि मैले त्यो समुदायलाई शुद्ध र पवित्र राख्नलाई म अलग भएको थिएँ। आज मैले त्यही शुद्ध र पवित्रतालाई उदाहरण प्रस्तुत गर्नको लागि महासङ्घको अध्यक्ष हुन मलाई 23 वर्ष लाग्यो। मैले धेरै ठुलो योगदान गरेको छु। मैले मेरो परिवार, मेरा पर्सनल निजी स्वार्थको कुरा भन्दाखेरि मैले समुदायको हितलाई नै जहिले पनि सर्वोपरि मैले गरेको छु र गर्नेछु। र यहाँ आइपुग्दाखेरि म एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा विश्वमा मलाई महासङ्घले चिनायो र महासङ्घले नै मलाई एउटा पहिचान बनायो। तर आज मैले किन छोड्दैछु भन्दाखेरि म नेपाली क्रिस्चियन समुदायलाई सम्मान गर्छु, म नेपालका मण्डली पास्टर अगुवाहरूलाई सम्मान गर्छु र नेपाली क्रिस्चियन समुदायको एउटा चाहिँ पहिचानलाई म कहीँ पनि एउटा चाहिँ खोट लाग्न, दागी लाग्न म दिन्न। मैले धेरै ठाउँ भनेको छु, मेरा मण्डली परिवार दाजुभाइलाई मण्डलीको विरुद्धमा बोलेको सुन्दा मलाई रिस उठ्छ, पास्टर अगुवाको विरुद्धमा बोलेको सुन्दा मलाई रिस उठ्छ। मेरो दाजुभाइ चाहिँ मेरो अङ्गको रूपमा मैले हेरेको छु। त्यसले गर्दाखेरि राष्ट्रिय क्रिस्चियन महासङ्घ पद अरूलाई त लाग्ला यो गरिमामय पद हो, महासङ्घको एउटा देशकै फर्स्ट पर्सन बनिनु एउटा कसलाई मन नलाग्छ, सबैले लाग्छ। तर पनि मेरो लागि समुदायको एउटा इच्छा, चाहना र परमेश्वरको चाहिँ आवाजलाई म सुनेर काम गर्ने भएको हुँदाखेरि म आज धेरै भन्न चाहन्न। तपाईँहरूको निरन्तर साथ सहयोग सहकार्य मलाई चाहिरहन्छ। म यो महासङ्घले उठाएको 3 बुँदे 6 बुँदे सहमतिलाई टुङ्गोमा लाएर मात्रै म छोड्छु। म हामी देख्छौँ नेपालमा क्रिस्चियनहरू अल्पसङ्ख्यकमा पर्छन्। तपाईँ कि यही धार्मिक समुदायको कुरालाई लिएर म राजनीतिमा गएँ भन्नुहुन्छ, अलिक कुरा बाजिएको जस्तो भएन र? यहाँ राजनीति गर्दाखेरि त सबै धर्म भाषालाई पनि समान गर्नुपर्ने अल्पसङ्ख्यकको मुद्दालाई लिएर मात्रै हामी कि राजनीतिमा सफल हुन सक्छौँ? तपाईँको कुरा के छ भन्दाखेरि पहिलो कुरा चाहिँ म क्रिस्चियन भएको हुनाले पहिलो कुरा प्रभुलाई आदर पुग्ने र मेरो समुदायको लागि म काम गर्छु। दोस्रोमा अघि नै भनिसकेँ, देशको लागि गर्छु, नेपाली जनताको लागि गर्छु होइन। किन भन्दाखेरि हामीले गर्ने राजनीति भनेको धार्मिक अधिकार, सांस्कृतिक अधिकार। सांस्कृतिक अधिकार भनेको के हो भने हामी तल्लो ग्रासरुट लेभलबाट काम सुरु गर्छौँ। ग्रासरुट लेभल तल्लो लेभलबाट हामीले ओडाबाट त्यहाँ ओडाभित्र रहेका मानवीय विभेदहरू, जातीय विभेदहरू, धार्मिक विभेदहरू, सांस्कृतिक विभेदहरू त्यसलाई अन्त गर्न हामीले सुरु गर्छौँ। र हामीले एउटा घोषणापत्र मार्फत हाम्रो प्रष्ट धारणा हामीले बाहिर सार्वजनिक गरिसकेका छौँ कि यो देशलाई समृद्ध बनाउन। हाम्रो पार्टीको स्लोगन पनि के छ भन्दाखेरि सामाजिक एकताको सम्मान गरौँ, समृद्ध नेपाल निर्माण गरौँ। हामी यो देशलाई समृद्ध बनाउनको निम्ति हामीले चाहिँ एउटा सामाजिक एकता कायम गरेर समाजमा भएका सबै खालका विभेदहरूको अन्त गरेर हामी यो देशलाई समृद्ध बनाउन चाहन्छौँ। त्यसो गर्नको लागि म क्रिस्चियन भएँ, मेरो पहिलो प्राथमिकता त यो समुदायको अधिकारको लागि नै म गर्छु। मेरो पहिलो काम त्यो हुनेछ भने दोस्रो काम सिङ्गो नेपाली दाजुभाइ दिदीबहिनीहरूको एउटा चाहिँ न्यायको पक्षमा, दाजुभाइ दिदीबहिनीहरूको स्वतन्त्रताको पक्षमा, अधिकारको पक्षमा चाहिँ म बाँकी काम म गर्नेछु। केही दिन अगाडि मात्रै 4 दल तपाईँको पार्टी, सामाजिक एकता पार्टी लगायत अन्य 3 दलहरू, विशेष गरी क्रिस्चियनहरूको संलग्नतामा सुरुवात भएको केही दलहरू, 4 दललाई एकता गर्ने क्रममा हामी मिडियाको संयोजनमा के पहल गऱ्यौँ। उहाँहरूको 3 दलको शर्त पनि के थियो भने सिबी गजराजले राष्ट्रिय क्रिस्चियन महासङ्घको अध्यक्ष पदबाट, कार्यकारी अध्यक्ष पदबाट राजीनामा दिनुपर्छ, अनि मात्रै हामी चाहिँ एकताको लागि पहल गर्न सक्छौँ भनेर उहाँहरू हेर्ने हो भने 3वटा पार्टीको त्यही शर्त थियो। तपाईँले राजीनामा पनि दिनुभयो आज। अब उहाँहरूलाई यहाँले साङ्केतिक रूपमा ठुलो जवाफ दिनुभयो।
यस्तै के सन्देश जान्छ उहाँहरूलाई? अब के अब पार्टी एकीकृत हुन, एकतामा जान, गठबन्धन अथवा तालमेल गर्नमा अब बाटो खोज्छ उहाँहरूको निम्ति? होइन, पहिला कुरो त के हो भन्दाखेरि हामी विचार मिल्ने सबै खालका, यो 3 दल 4 दल होइन, हामीले त 7वटा दलको एउटा त डेमोक्रेटिक एउटा अलायन्स हामीले गठन गरिसकेका छौँ र हामी अझै 10-15वटा दलहरू त्यहाँ थपिँदै हुनुहुन्छ। हामी सबैलाई सहकार्य गरेर जान चाहन्छौँ। हामी चाहिँ के हो भन्दा मुस्लिमको समस्या के हो, बुद्धिस्टको समस्या के हो, क्रिस्चियनको के हो, जैनको के हो, बहाईको के हो, हामी सबै धार्मिक समुदायको धार्मिक सांस्कृतिक अधिकारलाई एउटा रक्षाको निम्ति एउटा हाम्रो नीति तथा कार्यक्रम हाम्रो हुनेछ। त्यसमा सबै खालका विभेदहरूका अन्त गरेर हामी चाहिँ अगाडि बढ्नेछौँ र जब तपाईँहरूले एउटा चाहिँ समन्वय गर्ने, सहकार्य गर्ने कुरोमा पहल गरिदिनु भयो, त्यसको लागि तपाईँहरूलाई एउटा धेरै धेरै धन्यवाद दिन चाहन्छु र मलाई लाग्छ त्यसकै फलस्वरूपमा एउटा एनसिएस र महासङ्घको जस्तो गरिमामय संस्थाहरूको पनि एउटा चाहिँ एकता भयो। एउटा त्यसकै एउटा एकता हुनमा मिडियाले जुन खालको संयोजन गरे त्यसको पनि भूमिका धेरै महत्त्वपूर्ण एउटा प्रभाव पर्यो, एउटा धेरै महत्त्वपूर्ण प्रभाव पर्यो। त्यसले गर्दाखेरि त्यसको लागि सम्पूर्ण तपाईँहरू सबै मिडियाकर्मीलाई म धन्यवाद दिन चाहन्छु र मलाई लाग्छ हुनसक्छ विचार अब एकता भन्ने कुरा चाहिँ एउटा भावनाको भरले कुनै पनि एउटा चाहिँ हुँदो रहन्छ। त्यसका नीतिका, सिद्धान्तका, एउटा कार्यक्रमका त्यसका लक्ष्यहरू के हुन्, अब त्यो चाहिँ त्यसका चाहिँ भावी योजनाहरू के हुन्, ती थुप्रै चिजले काम गर्दो रहेछ। त्यसले गर्दाखेरि हामीले अब यसलाई बल पुग्ने नपुग्ने भन्दा नि हाम्रा निरन्तर प्रयासहरू रहन्छ र त्यो म त भन्छु जसलाई तपाईँहरूले चाहिँ एउटा एकतामा आउनलाई पहल गर्नुभएको थियो उहाँहरूलाई म त अहिले पनि आह्वान गर्छु, सामाजिक एकता पार्टीसँग पहिलो हामी पार्टी एकता गरौँ, दोस्रो हामी चाहिँ एलायन्समा हामी जोडिएर सहकार्य गरौँ र हामी जसरी हुन्छ यो देशका सबै खालका चाहिँ एउटा चाहिँ विभेदमा परेका समुदायको पक्षमा एउटा नमुनाको रूपमा हामी अगाडि बढौँ र यो देशलाई नै एउटा वैकल्पिक शक्तिको रूपमा हामी अगाडि बढौँ। त्यसले गर्दाखेरि एउटा राम्रो कामको सुरुवात भएको छ। एनसिएफ महासङ्घको एकता भएको छ र त्यो सँगसँगै मैले आफ्नो पदबाट राजीनामा दिएको छु। जस्तै अब हजुरले चाहिँ नेपाली इसाई समुदायप्रति राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको अध्यक्ष भएर धेरै ठुलो योगदान पुर्याउनु भयो र अहिले राजनीति मार्फत इसाई समुदायको अधिकारको निम्ति आवाज उठाउनुको लागि एउटा राजनीतिक दल नै दर्ता गरेर त्यसको अध्यक्ष हुनुहुन्छ, महासङ्घबाट राजीनामा दिनुभयो। तर तपाईँले दिएको राजीनामा अलिक स्पष्ट भएन। जस्तै अब महासङ्घको विधि विधान चाहिँ के छ? तपाईँ चाहिँ अब साधारण सदस्य अथवा कुनै पनि पद चाहिँ महासङ्घमा नरहने गरी दिनुभएको हो कि अथवा चाहिँ केही छ कि के छ महासङ्घको विधानमा के छ? पहिला कुरो त के हो भन्नुहुन्छ भन्दा महासङ्घको विधानमा सदस्यता बन्ने प्रक्रिया छ। पहिला आबद्ध सदस्यता हुन्छ, त्यसपछि चाहिँ विभिन्न तहको पदाधिकारी अथवा विभागीय पदाधिकारी हुने त्यसका व्यवस्था छ। महासङ्घको विधान अनुसारै म महासङ्घको कार्यकारी अध्यक्ष पदबाट वरिष्ठ सह-अध्यक्ष अथवा अहिले कार्यवाहक अध्यक्ष डाक्टर फिलोमन समक्ष मेरो राजीनामा चाहिँ दिएको छु र अब आउने मैले तपाईँको जवाफ दिँदैछु। अब आउने दिनमा मलाई बैठकले जस्तो चाहिँ तपाईँ साधारण आबद्ध सदस्य त म हुन्छु नि, महासङ्घभित्रै छु, महासङ्घमै छु, साधारण सदस्य त हुन्छु म, तर पदाधिकारीको हकमा चाहिँ मैले राजीनामा गरेको। महासङ्घको उद्देश्यमा म निरन्तर जहिले पनि महासङ्घले उठाएका, अब त एनसिएफले उठाएका सबै मुद्दाहरूमा सबैको साझा म महासङ्घलाई सघाउँछु, एनसिएफलाई सघाउँछु, एनसिएसलाई सघाउँछु। तर म एउटा राजनीतिक रूपमा यो सम्पूर्ण चाहिँ क्रिस्चियन समुदायको साझा सवालमा आवाज एउटा के छ भने जस्तै तपाईँहरूले एनसिएससँग अस्ति जुन एउटा एकता गर्नुभयो, एकताको तपाईँको 7वटा बुँदा छ, त्यहाँ बुँदा चाहिँ तपाईँहरूले चाहिँ क्रिएट गर्नुभएको छ। तर बाहिर चाहिँ के देखियो भनेपछि एकदमै मिलेर जानु चाहिँ एकदमै राम्रो हो भनेर चाहिँ सबैलाई सन्देश त चाहिँ गयो। तर के भइदियो भनेपछि तपाईँको एकता हो कि मेलमिलाप हो भनेदेखि यसै हेर्दाखेरि तपाईँ मेलमिलाप मात्रै देखेको जस्तो लाग्यो। किनकि कार्यगत एकता हो भने चाहिँ कार्य विभाजन गर्नुपर्ने, तर यसो मोटामोटी हेर्दाखेरि तपाईँहरूले चाहिँ मेलमिलाप मात्रै गरेको जस्तो लाग्यो।
होइन यो चाहिँ तपाईँलाई कस्तो लाग्यो भन्ने कुरो चाहिँ मैले भन्ने कुरा भएन, तपाईँलाई जस्तो लाग्यो होइन। कुरा सत्य कुरा चाहिँ के हो भन्दाखेरि हामीले प्रष्ट रूपमा 7वटा बुदामा कार्यगत एकता गर्ने हामीले प्रष्ट रूपले लेखेका छौँ। त्यहाँ 7वटा बुदा छ। त्यहाँ कसरी चाहिँ आफ्नो उद्देश्य अनुसारको काम गर्न सकिन्छ भनेर हाम्रो कार्यदल बन्ने कुरा छ। कार्यदल बनाएर त्यसका चाहिँ एउटा संरचना तयार गरेर हामी अगाडि बढ्छौँ होइन। अब कसलाई कस्तो लाग्यो भन्ने कुरा त अझै बाँकी छ, गर्नुपर्ने बाँकी छ, काम बाँकी छ। सुरुवात भयो। यहाँ त कार्यगत एकताको हाम्रो सुरुवात भयो, घोषणा सभा भयो। मेलमिलाप भन्ने चाहिँ त्यहाँ शब्द चाहिँ परेछ, तर हामी मिलापमै छौँ। मेलमिलाप हुनलाई त पहिला बेमेल हुनु पर्यो नि, तर बेमेल कोहीसँग भएको छैन। तर त्यहाँ त मेलमिलाप राख्नु नि त होइन। मेलमिलाप भनेको त्यो कार्यगत एकतालाई एउटा अलिकति भाषा अझै वजनदार भाषा हालेको मात्रै हो त्यो होइन। अब कहिले गर्नुहुन्छ यो कार्यगत एकताको कार्यविभाजन चाहिँ कहिले हामी तत्काल गर्छौँ भन्दा पनि अब हाम्रो महासङ्घले गर्छ। उहाँ तिनटै संस्थालाई म त भन्छु उहाँहरू गर्नु छिटो त्यही बुदामा छ नि, त्यही बुदामा नि कार्यदल गठन एक्सनमा जाने भन्ने कुरा पनि छ। अब म त्यो पनि छ। महासङ्घको पूर्व अध्यक्ष बनेर म सबैलाई साझा अभिभावकको भूमिका निर्वाह गर्छु मैले। अर्को कुरा अहिले यो जब तपाईँ एक रातमै तपाईँले निर्णय परिवर्तन गर्नुभयो। हिजो मात्रै तपाईँले राजीनामा दिनु सक्नुहुन्थ्यो तर दिनु भएन, आज आएर राजीनामा दिनुभयो, प्रेस मिट गर्नुभयो। यसको पछाडि तपाईँले कसको सल्लाह सुन्नुभयो? एक रातमै परिवर्तन हुनुभयो होइन। पहिला कुरो तपाईँको एक रात होइन, मान्छे सेकेन्डमा बदलिन्छ। डिसिजन लिनुपर्छ। म डिसिजन गर्ने लिडर हो। म समय परिस्थिति र आवश्यकता अनुसारको डिसिजन गर्न सक्ने क्षमता भएको लिडर ठान्छु म आफैलाई। पहिलो कुरो। दोस्रो कुरा चाहिँ मैले प्रार्थना गरेँ, प्रभुसँग मैले समय बिताएँ, प्रभुको आवाज पनि सुने र म जुन काम गर्दैछु त्यो कामलाई अझ बल पुर्याउनको लागि मैले यो ठाउँ मैले खाली गर्नुपर्छ। त्यसो गर्दाखेरि चाहिँ झनै एउटा चाहिँ राम्रो सन्देश जान्छ भन्ने कुरा मैले चाहिँ जब महसुस गरेँ त्यसपछि चाहिँ यो निर्णय। यो बिचमा हिजो मात्रै तपाईँले अब कार्यवाहक अध्यक्षहरूलाई दिनुभयो। यो बिचमा चाहिँ एनसिएस र महासङ्घ बिच जुन खालको 7 बुँदे सहमति भयो, त्यो सहमतिलाई भनौँ न बाजिने प्रकारले मेल खाने हिसाबले तपाईँ उता पनि महासङ्घको अध्यक्ष, यता पनि महासङ्घ के अरे पार्टीको अध्यक्ष रहने भन्ने त्यो कुरा भइसके पछाडि यो निर्णय त गर्नु भएन नि तपाईँले? ए होइन। त्यसरी यो होइन, मेरो पैसामा कुरा भएको नि छैन। त्यो कुरा के चाहिँ हो भने म आफूले पनि हेर्दाखेरि जस्तो टेलिभिजनमा बोलाउँदा पनि एउटा टेलिभिजनले मलाई चाहिँ बेलुका बोलाएको छ। अब त्यहाँनिर मलाई अप्ठ्यारो के हो भन्दाखेरि म चाहिँ महासङ्घको अध्यक्ष भन्ने कि पार्टीको अध्यक्ष भन्ने एउटा कुरा। भोलि गएर तपाईँको चाहिँ एउटा आम मेरा दाजुभाइ दिदीबहिनी म प्रति शुभचिन्तकहरूलाई पनि भ्रम नहोस्, कन्फ्युज नहोस्, अन्यल नहोस् भन्नको लागि म एउटा चाहिँ क्लियर भएर काम गर्न चाहनाले मात्रै मैले गरेको। म एउटा आफूलाई ठिक लागेको कुरो परमेश्वरलाई महिमा मात्र यस्तो एउटा चाहिँ लिडर हो। कसैको दबाबमा कुनै पनि काम आज हिजो पनि गरिनँ, भोलि पनि गर्दिनँ म। तर आदरणीय गुरुजनहरूको सल्लाह मान्नुहुन्छ? सल्लाह त सुन्नु पर्यो, परमेश्वरको आवाज सुन्नु पर्यो, सबैको सुन्नु पर्यो। त्यो सल्लाह सुन्ने एउटा तरिका हो, त्यो ठिक कुरा के हो अर्को तरिका हो। त्यो डिसिजन त मैले जस्तो सोसियल मिडियाको अहिले पछिल्लो तपाईँको पक्षमा जनमत अथवा एनालाइसिस, क्रिटिकल्ली एनालाइसिस, टिका टिप्पणी आलोचना जे भयो, उहाँले चाहिँ अध्यक्ष पदबाट राजीनामा दिनै पर्थ्यो भनेर भनिराख्नु भएको थियो हिजोको सोसियल मिडियाको त्यो ट्रेन्डलाई हेर्ने हो भने। तर आज तपाईँले राजीनामा दिनुभयो, जनमतको कदर गर्नुभयो भनेर भन्नुभयो। अब उहाँहरूलाई तपाईँको जवाफ के छ? के उहाँहरूले अब सामाजिक एकता पार्टीलाई कसरी सहयोग गर्न सक्छन् ती व्यक्तिहरू जसले चाहिँ तपाईँ? उहाँहरूलाई दुईटा कुरा छ। पहिला कुरो सामाजिक एकता पार्टी बिल्कुल रूपमा यो एउटा चाहिँ समाजलाई नयाँ नमुनाको रूपमा काम गर्ने पार्टी भएको हुनाले तपाईँहरू सबैको साथ सहयोग सहकार्य र म त भन्छु कि जो खुलेर राजनीति गर्न चाहने दाजुभाइहरू हुनुहुन्छ तपाईँहरू हामीलाई सम्पर्क गर्नुहोस्। देश विदेशबाट सम्पर्क गर्नुहोस्। कतिले यहाँ हाम्रो फेसबुकबाट लाइभ हेर्दै हुनुहुन्छ, उहाँहरूले भन्दै हुनुहुन्छ कि ओहो अति राम्रो निर्णय भयो, अति राम्रो, यो अरूले पनि सिक्नुपर्छ भनेको अन्य जनजागरण पार्टी अर्को एपी मसिया पार्टीका पदाधिकारीहरू सिक्नुपर्छ। त्यहाँ पनि हामी पास्टर देखिराखेका छौँ, पास्टर भएर पनि कार्यकारी पदमा रहेर उहाँहरूले राजनीति गरिराख्नु भएको छ। उहाँहरूले पनि सिक्नुपर्छ, यो ठुलो एउटा उदाहरणीय काम गर्नुभयो भनेर उहाँले फेसबुकमा कति होइन। उहाँहरूले सिक्ने कुरा चाहिँ उहाँहरूको कुरा भयो होइन। अब राजीनामा गर्ने कुरा चाहिँ मेरो कुरा भयो। त्यो भयो भने योभन्दा अरू कुरा चाहिँ साङ्केतिक रूपमा तपाईँले जवाब दिइसक्नुभयो उहाँहरूलाई। त्यही कुरो त के हो भन्दा तस्बिर आफै बोल्छ भन्छन् नि, के रहेछ भने यस्तै रहेछ तपाईँको चाहिँ होइन। त्यसले गर्दाखेरि यो
यो मैले भन्ने कुरा भन्दा नि कसले कसरी सिक्छ भन्ने कुरो भन्दा पनि पहिलो कुरो चाहिँ को मान्छे कुन दर्शनमा किन लाग्यो हो। पदकै लागि लाग्यो भए चाहिँ घिटिक सास हुन्थ्यो एकदमै त्यहाँ बसिरहन्थ्यो होला होइन, छोड्नु हुँदैन भन्थ्यो होला। म त पदको लाए होइन, समुदायको अधिकारलाई सुनिश्चित गर्न लाए, समुदायको स्वाभिमान र पहिचान जहाँनिर मैले काम गर्दा त्यो पुरा गर्न सक्छु म त त्यहाँनिर त्यो काम गर्छु। जस्तो अहिले किन महासङ्घ अध्यक्षबाट राजीनामा गर्दैछु भन्दा धार्मिक संस्थाको लिडर भएर बोलेर मेरो कुराको सुनाइ भएन, हाम्रो पहुँच राजनीतिमा पुगेन, हाम्रो पहुँच सरकारमा पुगेन। अब म राजनीति नेता भएपछि त त्यहाँ त राजनीतिक पहुँच पुर्याउन सकिन्छ नि। म त यही कामकै लागि म त अर्को दर्शन परिवर्तन गरे होइन, मैले काम गर्ने शैली परिवर्तन गरेको, काम गर्ने तरिका परिवर्तन गरेको, कामको आवश्यकता अनुसारको चाहिँ मैले बाटो रोजेको। त्यसले गर्दा मेरो दर्शन क्लियर छ। मेरो एउटा प्रश्न छ, तपाईँले महासङ्घमा रहँदाखेरि चाहिँ के उपलब्धि गर्नुभयो त्यो पनि अलिकति सुनाउन। होइन, यो विषय चाहिँ मैले सुनाउने भन्दा पनि अब आउने दिनमा हाम्रा कमिटीको मिटिङ बस्छ। मेरो कार्यकालमा चाहिँ उहाँहरूले अब के उपलब्धि भयो यो कमिटीले नै विज्ञप्ति मार्फत, त्यहाँ प्रवक्ता छन्, अब कार्यवाहक अध्यक्ष हुनुहुन्छ, उहाँहरूले गर्ने कुरा भयो। यो मैले यो गरेँ भने त म त 7 दिन 7 रात लाग्छ यहाँ मैले गरेको काम त। हेर्नुभयो भने यो क्रिस्चियन जगतलाई यहाँसम्म एउटा ठुलो परिवर्तनको आदिबेरी सिर्जना गर्ने काम नै हामीले गरे हो। त्यसले गर्दाखेरि यो मैले यो गरेँ भन्न उपयुक्त आजको यही सन्दर्भमा केही दिन अगाडि मिडियाको संयोजनबाट 4 दललाई एकता अथवा तालमेल गठबन्धनको लागि जुन खालको मिडियाले हामीले संयोजन गऱ्यौँ, त्यस क्रममा चाहिँ 3-4 पटकको वार्ता पनि तपाईँहरूसँग भयो हाम्रो। अन्तत हामीले केही हाम्रो प्रगति प्रतिवेदन प्रस्तुत गरेर राखेर दिएर हामीले राष्ट्रिय क्रिस्चियन सरोकार मञ्चलाई सुम्पिदियौँ। अहिलेसम्मको प्रगति यो भयो भनेर उहाँहरूले अब त्यो अगाडि बढ्नु होला। तर त्यही क्रममा यो वार्ताको चरणमा भइरहँदाखेरि सोसियल मिडियामा हामीलाई भरौटे भनियो, के अरे सिबीको के अरे सिपाही भनेर गाली गरियो, सिबीले पत्रकार पैसा दिएर के अरे समाचार सम्प्रेषण गर्न लगायो अथवा कार्यक्रम गर्न लगायो, पैसाबाट प्रभावित भयो उनीहरू र उनीहरूको पनि प्रत्यक्ष पार्टीमा संलग्नता छ भनेर कुमार सिंह विष्ट र दिनेश श्रेष्ठको नामी भनेर गिदोन लामिछेनजीले उहाँहरूले त समाचारै लेख्नुभयो। पहिला कुरो प्रश्न पारिदिनुहोस् कि तपाईँले हामीलाई पैसा दिनुभएको थियो र तपाईँले हामीलाई त्यो तपाईँको पैसाबाट प्रभावित भएर हामीले समाचार रिपोर्टिङ गरेका। पहिला कुरो के हो भन्दाखेरि सबैभन्दा नेपालीलाई सजिलो भनेको अरूलाई आरोप लाउन, अरूलाई चाहिँ भ्रम सिर्जना गरिदिन अलि सजिलो छ। उहाँहरूले कुन आधारमा के आधारमा भन्नुभयो त्यो एउटा बिल्कुल गलत कुराहरू भन्नुभयो र त्यो बेठिक कुरा हो। म तपाईँहरू लगायतले जुन खालको एउटा चाहिँ तपाईँहरू चाहनुहुन्थ्यो नेपाली क्रिस्चियन समुदाय एक भएको चाहनुहुन्थ्यो, तपाईँहरू चाहनुहुन्थ्यो क्रिस्चियन लिडरहरू भइकन एउटै पार्टीमा बसेर काम गर्दै हुन्थ्यो भन्ने तपाईँहरू चाहनुहुन्थ्यो र जसको भूमिका तपाईँहरूको पहिलो दायित्व थियो, पत्रकार मात्रै नभएर तपाईँहरू क्रिस्चियन भएको हुनाले त्यो दायित्व थियो, त्यो दायित्वमा तपाईँहरूले आफ्नो कर्तव्य पुरा गर्नुभयो। त्यसमा अब त म व्यक्तिगत तर्फबाट भन्नु पऱ्यो, महासङ्घको अध्यक्ष नरहेपछि तपाईँहरूलाई मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। ती सबै कुरा भ्रम हुन्। त्यो तपाईँहरूको एउटा प्रयासले एउटा यति ठुलो एउटा चाहिँ आदिबेरी सिर्जना गर्यो नेपालमा। तपाईँहरूले सुन्नुभयो होला, हिजो 10औं वर्ष पार्टी खोलेर चाहिँ झोला बोकेर बस्नेको कुनै चर्चा थिएन। आज सिबी गहतराज राजनीतिमा आउने रे भनिसकेपछि आज देश विदेशका मान्छेहरूमा यो जुन खालको एउटा भाइब्रेट आएको छ, यो किन भन्दाखेरि यसले नयाँ एउटा चाहिँ काम यो तपाईँहरूबाटै सुरु भएको हो। तपाईँहरूले नै एउटा चाहिँ घचघच्याएर जुन गर्नुभयो त्यो एउटा चाहिँ तपाईँहरूलाई धन्यवाद छ र यो सबै कुराहरू त्यस्ता खालका भ्रममा नपरिदिनु हुन मेरो सबै दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्दछु। हामी एकले अर्कालाई सम्मान गरौँ, आदर गरौँ, प्रेम गरौँ, सल्लाह दिउँ। चित्त नबुझेको कुरो एउटा सामाजिक सञ्जालमा लेख्नुभन्दा सिधै फोन गरौँ। यो कुरो के हो वास्तविक कुरो पत्ता लगाएर गुरुजनहरूलाई गाली नगरौँ। त्यसरी तपाईँको चाहिँ दुनियाँ खालका सम्पत्ति यहाँबाट आयो त्यहाँबाट त्यो हामी न्याय गर्ने मान्छे होइन क्या, हामी न्यायकर्ता होइन। हामी चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि हामी चाहिँ यो मार्कुस 10:24 भने जस्तो हामी एउटाले अर्कालाई उत्साहित बनाउने कुराहरूमा हामी लाग्नुपर्छ होइन, गर्नुपर्छ। हामी अर्कोलाई चाहिँ न्याय गर्ने तैँले चाहिँ चप्पल लाएर आएर करोड होइन अरब जम्मा गरे अनि त्यहाँनिर तपाईँको चाहिँ त्यहाँनिर तपाईँ कुरा के हो भन्दा त्यो न्याय गर्ने चाहिँ को हो त? फेरि प्रश्न त त्यहाँ आउँछ नि त। कि त अख्तियारको प्रमुख हुनु पर्यो, कि त सम्पत्ति शुद्धिकरणको हाकिम हुनु पर्यो,
कि चाहिँ तपाईँको चाहिँ नेपाल सरकारको चाहिँ एउटा आधिकारिक निकाय हुनु पर्यो होइन, को हो त क्या त्यसो भन्ने व्यक्ति चाहिँ को हो त होइन। त्यसले गर्दाखेरि त्यो भन्नु हुँदैन। मैले त उहाँहरू सबैलाई भनेको छु, हामी एकले अर्कालाई प्रेममा मिलापमा एउटा चाहिँ क्षमामा सबै काम गर्नुपर्छ। अगाडि एउटाले अर्कालाई उत्साहित बनाउनुपर्छ, सल्लाह दिनुपर्छ, प्रार्थना गरिदिनुपर्छ होइन। अनि हामी नै क्रिस्चियन अगुवाको विरोध गर्छौँ, हामी नै क्रिस्चियन पास्टरको विरोध गर्छौँ, हामी नै तपाईँको चाहिँ मण्डलीको विरोध गर्छौँ भने आखिर हामी भोलि चुनाव जितेर नेता भएर कसको अधिकारको लागि काम गर्छौँ त क्या। हाम्रै समुदायको विरुद्धमा हामी बोल्छौँ भनेदेखि त्यसले गर्दाखेरि त्यो कुराहरू सच्याउनुपर्छ। त्यसो गर्नु हुँदैन। मेरो टेलिफोनमा पनि कता कता कुरा भएको थियो, कहाँ कहाँ कुरा भएको थियो, यो गर्नु हुँदैन भनेको छु मैले सबैजनालाई। तपाईँहरू सबैको पनि पत्रकारिता कलम तपाईँहरूको पनि कसरी चलोस् भन्दा पोजिटिभ कुरा निर्माण गर्ने कुरामा तपाईँहरूको भूमिका रहोस्। र अन्तमा फेरि सम्पूर्ण मेरा देश विदेशका दाजुभाइ दिदीबहिनीहरूलाई निरन्तर रूपमा यहाँहरूले चाहिँ सहयोग प्रार्थनामा सम्झिदिनु होला भन्दै म बिदा हुन्छु। नमस्कार, जय मसी, धन्यवाद।